माउन्टेन लकडाउन विशेषमा म डियर न्यौपानेको यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला कोरोना भाइरसको चर्चा छ। कोरोना भाइरसका कारण विश्वको सामाजिक, आर्थिक, राजनीतिक र वातावरणीय प्रभावमा यसको सिधा असर पुगेको छ। विश्व अर्थतन्त्र मात्र होइन, सामाजिक अवयवहरू समेत तरङ्गित भएका छन्। हरेक प्रक्रियाहरू अवरुद्ध भएका छन्। त्यसै सन्दर्भमा यति बेला नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। यस्तो बेलामा राज्यले विपत्तिको सामना गर्न, खास गरी विपन्न वर्गका बारेमा केही सोचेको छ, घोषणा पनि गरेको छ। ती वर्गको दैनिकी कसरी चलाउने र चुलो कसरी बाल्ने भन्ने बारेमा सरकारले प्रयत्न गरेको छ। यद्यपि ती आधारभूत जनताको चुलो बल्छ या बल्दैन, यो प्रश्नको जवाफ पाउन समय कुर्नु पर्ला। आज यिनै विषयमा रहेर हामीले खास गरी राहतका लागि के गर्दैछ सरकार भनेर हामी यसका बारेमा जानकारी दिने र यसका बारेमा सूचना सम्प्रेषण गर्ने प्रयास गर्दैछौँ आजको माउन्टेन लकडाउन विशेषमा। खास गरी यति बेला लकडाउनको आज 10 दिन भइसक्दा दिनभरि ज्याला मजदुरी गरेर बेलुका मामको जोहो गर्ने ती वर्गका लागि सरकारले प्याकेज सार्वजनिक गरेको छ। स्थानीय सरकारसँगको समन्वयको माध्यमबाट ती जनताको हातमा राहत पुर्याउने सरकारी प्रयास कति काम एबी हुन्छ त्यो अझै गर्भभित्र नै छ। तथापि प्रयासहरू भएका छन्। यसभित्र पनि यो जोखिमको बेला अपनाएका संयमताहरूको प्रश्न पनि त्यतिकै पेचिला छन् भने सम्पन्नले पाउने, विपन्नले नपाउने हो कि भन्ने विगतका नजिरहरू फेरि दोहोरिने खतरा पनि उत्तिकै छ। तसर्थ हामी ती वर्गका लागि राज्यले सार्वजनिक गरेको प्याकेज पाउनुपर्छ भनेर निरन्तर खबरदारी गरिरहेका छौँ। यसैको सन्दर्भमा हामीले खास गरी नेपालको सुदूरपश्चिम प्रदेशमा पर्ने कञ्चनपुर जिल्लामा के भइरहेको छ, हाम्रा सहकर्मीहरूले चाहिँ तयार पार्नुभएको सामग्री अबको सन्दर्भमा। अनि यहाँ नेपाल सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ। अब दुःख त पाउनु नै भएको छ है। नेपाल सरकारले के गरिदियो हुन्थ्यो, बाटोमा के कति प्रकारको समस्याहरूको सामना गर्नुपर्छ तपाईँहरूले? हामीले सुरुमा उहाँ यस्तै अब लकडाउन गरिदियो उतातिर, हामी लेबरी काम गर्ने, ढुङ्गा माटो बोक्ने, यतातिर गर्ने, हामी अब होइन लेबरी काम गर्ने, त्यही पनि हामीलाई त्यहाँको मालिकहरूले उतारा काम गराउँथ्यो। त्यहाँ पैसा माग्दाखेरि पनि उसले फोन पनि रिसिभ गरेन। अनि जस्तो लकडाउन गरिसकेपछि तपाईँको उहाँ इन्डियामा खाना जस्तो बजारमा दुई ठाउँ बनाएको थियो, दुई ठाउँ बनाउँदा तपाईँको 1 किलोमिटर हिँडेर जानु पर्थ्यो। त्यो खाना खाँदा जाँदा फेरि पुलिसले बिचमा देख्यो भने डन्डा हानिहाल्ने। अनि बिचमा हामीसँग जेबमा पैसा पनि नै, केही पनि नै, भित्रबाट बाहिर ननिस्किने, जो आफ्नो वरिपरिको बेल्ट थियो त्यहाँ नजिक उनीहरूले खाना पाए र हामीले कता गएर खाना खाने त पैसा पनि नै, रासन कसैले नदिने, कतैबाट रासन पनि सबैले विभाजित गरेपछि रासन पनि नपुग्ने थिएँ। अब भारत सरकारले अहिले नेपाल सरकारले सबै विश्वले गरेको जस्तै उहाँ खानाको रूपमा चाहिँ उसले सानो के गराउने खिचडी गराएर दिन्थ्यो। त्यही पनि एकजना मान्छे लुकेर गएर 24-25-50 कति मान्छे छ त्यसलाई बोकेर ल्याउनु पर्ने। अनि त्यो देख्दा चाहिँ पुलिसहरूले केही पनि नगर्ने। जब चाहिँ बाटोमा हिँड्दा 1 किलोमिटर बाटो भने त टाढा छ, त्यतिखेर चाहिँ जब बिहान 10 बजेसम्म हल्का फुल्का रासनको दोकानहरू खुल्ला गर्ने अनि त्यसपछि बन्द गर्ने प्रक्रिया गरेको छ अहिले इन्डियातिर, युकेतिर, उतातिर। अनि त्यसपछि हामीले सोच्यौँ अब हाम्रो जेबमा पैसा पनि छैन, चिया खाने पैसा पनि छैन, केही पनि छैन, अब हामी यहाँ बसेर साध्य छैन, हामी यहाँ भोकै मर्नुभन्दा हामी चाहिँ आफ्नो जनमुखीतिर लागौँ, जस्तो जेनतेन जस्तो भए पनि हामी हिँडेरै भए पनि हामी चाहिँ केही न केही आफ्नो नेपाल सरकारले राहत दिएला र कुनै पनि ठाउँमा राख्ला र आफ्नो गन्तव्यसम्म पुर्याइदिएला भनेर हामी त्यहाँबाट हामी पैदल मार्ग गऱ्यौँ। पैदल मार्ग गर्दाखेरि हामी कहाँ भन्नुहुन्छ भने चाहिँ यो भवालीदेखि तल खोलामा आएका थियौँ। खोलामा आइसकेपछि एउटा रासन लिने गाडी
ट्रक आइराखेको थियो उसलाई हामीले चाहिँ हात पाउ जोड्यौँ दाइ हामीलाई जसरी हुन्छ यहाँ यहाँसम्म पुर्याइदे भन्दा होइन म 4 किलो 10 किलोमिटर अगाडि यो भन्दै थियो 10 किलोमिटर म अगाडि जाँदैछु तपाईँलाई यहाँसम्म म चाहिँ हातमा पुर्याइदिन्छु र पुलिसले फेरि केही पनि गर्न सक्छ भनेर नै हामीलाई जो गर्ला हामीलाई गर्ला हामी थाकेर खुट्टा खत्तम भइसक्यो हामीलाई यस्तै पनि हामी बिरामी हुन लागिहाल्यौँ भन्दाखेरि उसले 10 किलोमिटर अगाडि पार गराइदियो हामीलाई अनि त्यसपछि फेरि हामी त्यहाँबाट पैदल मार गर्दा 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 त्यसपछि उहाँ के भन्छ यो खटिमाको अगाडि 10 किलोमिटर अगाडि मन्दिरमा हामीले चाहिँ यस्तो खाना बनाउन लागेको देख्यौँ बोकले हामी चाहिँ हैरानै भइसक्यौँ अनि खाना बनाउन देख्दाखेरि हामी त्यहाँ एकछिन पर्ख्यौँ मन्दिरमा बस्यौँ मन्दिरमा होइन हामी मन्दिरमा बसिसकेपछि अनि त्यहाँ यता त्यता कसैले पनि केही पनि अब जस्तै भन्नुहोस् यो नेपाली हो यिनीहरू चाहिँ बस्ने यता त्यता गर्ने भनेर उसले चाहिँ हामीलाई त्यस्तो ऊ पनि गरेन अनि हामी फेरि वर टनकपुरको उत्र चाहिँ उहाँ थियौँ चौकीमा आएका थियौँ चौकीले पहिला सुरुमा हामीलाई चाहिँ यस्तो बसिरहेका थियौँ लाइनमा बसिरहेका थियौँ अनि उसले भन्यो तपाईँहरू यो जङ्गलबाट जानुहोस् उ त्यो चौकीमा जानुहोस् भनेर हामी यस्तो जङ्गलबाट क्रस गरेर त्यहाँ जङ्गलमा गयौँ न उहाँ चौकीमा गयौँ चौकीमा गइसकेपछि उसले लट्ठा मार गर्न लाग्यो किन जङ्गलबाट आइस या ऊ भनेर लट्ठा हान लाग्यो अनि लट्ठा हानिसकेपछि फेरि हामीलाई रि त्यहीँबाट हामीलाई ओलतिर पठायो अनि ओल्नुले फेरि पल्लोपट्टि ओल्न गर्दा गर्दै हामीलाई बिजोकै बनायो बिजोक बनाइसकेपछि हामीहरूले उहाँबाट केही अब बाटोमा ओड्ने ओछ्याउने चाहिन्छ भनेर कमलहरू रजाइहरू केही पनि ल्याएका थियौँ हामीले त्यहीँ छोड्ने बाध्य गरायो त्यहाँको पुलिसले है हामीलाई बाध्य गरायो हामी त्यहीँ छोड्यौँ छोडिसकेपछि हामी पुनः फेरि मन्दिरमा गयौँ मन्दिरमा गइसकेपछि खाना बनाएको रहेछ खाना जस्तो त्यो के खाना बनाएको थियो खिचडी बनाएको थियो त्यो हामीले खाइसकेपछि अनि फेरि हामी अब कसरी के गरौँ त अब यसै दुःख भइहाल्यो उसै दुःख भइहाल्यो अब के गरौँ कताबाट छ कस्तो रात छ हामी नेपाल कम्तीमा हामी नेपालसम्म पुगौँ त्यसपछि हामीलाई केही न केही निकाय त होला भनेर हामी सिधै लागेर जङ्गलबाट लागेर हामी जस्तो इन्डियाको एसएसबीदेखि तलको जङ्गलबाट लागेर हामी अझ एसएसबीले देख्छ भनेर यहाँको इन्डियाले देख्यो भने फेरि हामी इन्डियामै दुःख पाउँछौँ हामी इन्डियामै मर्ने भयौँ हामीलाई कसले चाहिँ बुझ्दैन र हाम्रो हामी नेपालीलाई कसले बुझिदिन्छ र गाली गलोज उल्टै गर्छ उल्टै कुटाइ गर्छ उल्टै के गर्छ भनेर हामी फेरि पूर्ण तल जङ्गलमा पुग्यौँ जङ्गलमा पुगिसकेपछि हामी जस्तोस् हामी उहाँ के भन्छ जिरो पोइन्टमा आइपुग्यौँ हाम्रो नेपालको जिरो पोइन्टमा आइसकेपछि दुईजना साथीहरू त्यहाँ के माछा के खोलामा नदीमा माछा मार्दै थियो अनि त्यसपछि एकजना दाइले दाइ भगवानै देखेँ जस्तो लाग्यो दाइले भन्यो भाइ एकछिन रोक्नुहोस् भने यस्तै फिल्डमा जिरो पोइन्टमा हामी बस्यौँ बसेपछि हामी 24 जना थियौँ 24 जना बसिसकेपछि अनि त्यसपछि एकजना दाइ आयो त्यो पुलिस नै दाइ हो खासै भन्यो भने त्यो यस्तै गएको रहेछ अनि तपाईँहरू बस्नुहोस् भन्यो हाम्रो चाहिँ सुरक्षाकर्मीलाई चाहिँ बोलाइदियो यहाँ के भन्छ त्यो 10 के भन्छ त्यो मैले भुलेँ जिरो पोइन्टमा बोलाइसकेपछि हामी त्यहाँ बस्यौँ अनि हाम्रो सुरक्षाकर्मी नेपाली दाजुभाइलाई देख्दाखेरि हामी कस्तो भने चाहिँ आकाशबाट उडे जस्तो गर्ने कस्तो गरेर धरतीमा बसे जस्तो भयौँ किन उहाँहरूले चाहिँ तपाईँहरू नेपालमा आइपुग्नु भयो तपाईँलाई चाहिँ हामी छौँ तपाईँहरूको लागि भन्नुभयो हामीलाई चाहिँ गर्व पूर्ण जन्म लिए जस्तो पनि लाग्यो हामी सबैजनालाई अनि हामी हाँसी खुसी बस्यौँ अनि त्यसपछि दाइहरूले चाहिँ कहाँबाट चाउचाउहरू मगाइदिनु भयो पुलिस दाइहरूले चाउचाउहरू मगाइदिनु भयो हामीले चाउचाउहरू खायौँ त्यसपछि हामी एकछिन आराम विश्राम गर्नुहोस् भन्नु आराम विश्राम गऱ्यौँ अनि त्यस्तो गर्दा गर्दै लास्टमा अनि निर्णय गर्दाखेरि ल नेपाल सरकारले अहिले चाहिँ रिसिभ नै गर्दैन इन्डियातिरै जानुपर्छ जहाँ इन्डियाबाट आएको मान्छेलाई इन्डियातिरै जानुपर्छ भनिसकेपछि हामीलाई विवादको रूप आयो कि हामी नेपाली होइनौँ र कि हामी नेपाली नागरिक त होइनौँ र कि अरू तपाईँहरू मात्रै बस्ने जस्तै भन्नुहोस् म माथि कुनै पनि केही नहोला अनि तपाईँमाथि पनि हुनसक्छ सबैलाई चेकिङ गर्नु पऱ्यो नेपाल सरकारले गरिसक्यो सबैलाई पनि गर्नु पऱ्यो त्यसको निकायसम्म पुर्याउनु पऱ्यो अनि त्यसलाई चाहिँ त्यसको राहत पनि दिन सक्नु पऱ्यो आफ्नो विदेशबाट आफ्नो नेपाली पूर्ण आफ्नो जन्मभूमिमा आफ्नो घरमा आउँदाखेरि फेरि उता फर्काउँछु भनेर चाहिँ कुनै साध्य छ अनि त्यसपछि त्यस्तै वादविवाद हुँदा हामीलाई 8:30 बजेसम्म राति 8:30 बजेसम्म उहाँ हाम्रो निर्णय नै हुँदै गयो अनि त्यहाँको उहाँको इन्डियाको एसएसपी पनि आयो एसएसपी आएर एसएसपीले भन्यो कहाँबाट आयो के गरी आयो हामीलाई पनि सोधपुछ गर्यो हामी यसरी आयौँ इन्डियाले हामीलाई यस्तो नराम्रो व्यापार गर्यो हामी भागी दागी जस्तो भयो भने आफ्नो जन्मभूमिमा हामी आइसक्यौँ भन्यौँ अनि त्यसपछि हामीलाई सुरक्षाकर्मी दाइहरूले हामीलाई रिसिभ गर्नुभयो अनि पत्रकार दाइहरू पनि जानुभयो जेन तेन नेपाल सरकार होइन कसैले पनि हामीलाई चाहिँ रिसिभ गर्छौँ भनेर त्यहाँसम्म 8:30 बजेसम्म भन्दै केही पनि निगरानी केही पनि लिएन अनि त्यसपछि पत्रकार दाइहरूले र सुरक्षा फौज दाइहरूले हामीलाई भन्नुभयो तिमीहरूलाई जेन तेन हामी जहाँ हुन्छ आज राख्छौँ हामी नेपालमा आइसक्यौँ दाजुभाइ हो हाम्रो भनेर उहाँहरूले चाहिँ के उहाँको दोधाराको चाँदनीको उहाँ हामी अब भन्नुहोस् बाउडरमै हामी बस्यौँ अनि उहाँ सुरक्षा दाइहरूले राम्रो गर्नुभयो हामीलाई नराम्रो गर्नुभयो भनेर होइन हामीलाई खाना बस्न राम्रो गर्नुभयो त्यसपछि हामी नाङ्गो आँखा उमा चाहिँ सुत्यौँ फिल्डमा हामी त्यति तर जेन तेन हामीले रात काट्यौँ अनि त्यहाँको एकजना वडा अध्यक्ष हुनुहुन्छ उहाँको नाम के अरे
भीमदा भट्ट भन्ने हैन उहाँले पनि राम्रो व्यवस्था गर्नुभयो हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ यता त्यता हुनुहुन्छ भने उहाँले पनि नराम्रो गर्नुभएको होइन हामीले राम्रै गर्नुभयो फेरि हिजोको रातमा हामीलाई तिरपालहरू ल्याएर टाक्नु भयो तिरपालमा सुताउनु भयो त्यो पनि नराम्रो मानिँदैन किन दुःख कष्ट गर्ने मान्छेलाई त्यो पनि धेरै हो तर चाहिँ हामी नेपाल सरकारलाई के भन्छौँ भने हामी जहाँसम्म हुन्छ हाम्रो गन्तव्यमा पुर्याइदियोस् हामी यसरी भिडभाड गरेर यहाँ नबसालोस् यो किनकि झन् महामारी हो आफ्नो आफ्नो कोषमा बसालिसक्यो भने मान्छे आफै सुरक्षा हुन्छ नि जस्तै भन्नुहोस् मलाई पनि रुखाखोकी लागेको छ तर मलाई सामान्य रुखाखोकी लाग्यो भने मेरो चाहिँ मनमा त भयो कि यही नै हो कि भनेर एउटा मनोबल भएको मान्छेलाई पनि अनुमलतिर गएको छ यो गएको छैन कि भन्नुहोस् न सरहरू नराम्रो पन्ना गइसक्यो सामान्य ज्वरो सामान्य रुखाखोकी आउँदा पनि टाउको दुख्दा पनि ए भगवान् यही हो कि त के मेरो जिन्दगी यति हो कि भन्ने मनोबल भर्दैछ अनि यसरी मासहरू एउटै कोठामा राखिदिने एउटै खाना एउटै भान्सामा खुवाइदिने क्वारेन्टाइनमा पुर्याउनु पऱ्यो नि छ भनेपछि उसलाई चाहिँ औषधि हुनु पऱ्यो छैन भनेपछि उसलाई चाहिँ निकायमा पुर्याउनु पऱ्यो अनि त्यसपछि आफ्नो 14 दिनसम्म उसको चाहिँ राम्रोसँग मेडिकल हुनु पऱ्यो हामीलाई यसरी एक यथावत रूपमा राखेर चौरमा राखेर एउटा कोठामा हुलेर हामी त भेडा बाख्रा होइनौँ नि हामी त मानव हो हामी भेडा बाख्रा पाल्ने मान्छे हो अनि नेपाल सरकारलाई म यही भन्न चाहन्छु नेपाल सरकारले जहाँसम्म हुन्छ हामीलाई आफ्नो आफ्नो निकायमा पुर्याओस् या निकायमा पुर्याउँदैन भनेपछि यसै कञ्चनपुर महेन्द्रनगरमा पनि हामीलाई क्वारेन्टाइनमा पुर्याइदियोस् र हाम्रो किनकि हाम्रो चेक जाँच होस् पहिला हामी सुरुमा यसरी हो कि हामी भागेर कहीँ घर गइजाउँला कहीँ केही गइजाउँला भनेर अनि हाम्रो छोराको जिन्दगी पनि हेर्नुपर्छ हामीले हाम्रो परिवारको जिन्दगी पनि हेर्नुपर्छ र हाम्रो समाजको जिन्दगी पनि हेर्नुपर्छ हामीले एउटा मान्छे पनि कोही भाग्यो भने एउटा मान्छेले गर्दा 100 मान्छे मर्छ भनेपछि किन एक्लो मान्छे मर्नु पऱ्यो उचित होस् हामी यस्तो टाइममा हामीले नेपाल सरकारलाई मैले नेपाल सरकारलाई यही भन्दैछु कि नेपाल सरकारले जहाँ हुन्छ जसरी हुन्छ क्वारेन्टाइनमा पुर्याओस् छिटै यसरी 7-8 दिनसम्म एउटा फिल्डमा बसालेर घाममा टट्याएर चिसोमा पठ्याएर हामीलाई चाहिँ नराम्रो पन्ना छ यो तपाईँहरूले यो मेरो भनाइ निकायसम्म पुगोस् जसरी हुन्छ दैलेख दैलेखदेखि लिएर अहिले भनौँ भने चाहिँ एक गन्यो भनेपछि केही न भने 7-8 जिल्लाका मान्छेहरू छन् र 7-8 जिल्लाका त मान्छेहरू यहाँ छन् तर विदेश इन्डियाबाट आएका पनि 7-8 जिल्लाका मान्छेहरू छन् एक न एकसँग छ कुनै पनि केही हुनसक्छ तर अरू मान्छे त बर्बाद भए यहाँको सुरक्षा फौजी पनि त बर्बाद भयो उसले पनि त खाना दिएको छ घोलमेल गरेको छ उसलाई पनि त शङ्का हुन्छ के एकजना मान्छेले गर्दा 100 मान्छेलाई बर्बाद पार्न गर्न खोजेको नेपाल सरकारले जहाँ जहाँ हुन्छ निकायसम्म त पुर्याउनु पऱ्यो नि निकायमा पुर्याइसकेपछि अनि त्यहाँको चाहिँ सबै मान्छेले आफ्नो तरिकाले चाहिँ आफ्नो हिसाबले चाहिँ उसले चाहिँ अगाडि बढाउनेछ यथावतमा एउटैमा कोठामा हुलिदिएर यहाँ हुन्छ यहाँ हुँदैन यहाँ हुन्छ यहाँ हुँदैन भनेर भ्रममा पारेर नेपाली जनताहरूलाई हाम्रो नेपालमा अहिले महामारी नभएको महामारीलाई झन् फैलाउन खोजेको यस्तो यो त साध्य छैन नि अहिले नेपालमा अरूको देशको तुलनामा गर्दाखेरि हाम्रो देशमा त केही पनि छैन नि हो त्यसै कारणले हामी पनि आफ्नो सुरक्षा गर्दै भाग्दै नेपालभित्र भित्रिएका छौँ हामीलाई छिटोभन्दा छिटो चेकिङ हुनु पऱ्यो किनकि हामीसँग केही महामारी छ भने चाहिँ अन्य जनताहरूलाई पनि नराम्रो हुन सक्दैन भोलि त्यो कारणले नेपाल सरकारलाई म यो भन्छु छिटोभन्दा छिटो आफ्नो गन्तव्यमा पुर्याएर एक जो नेपालीहरू छन् उनीहरूको सुरक्षा गरेर उनीहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको चाहिँ मेडिकल रुममा चाहिँ सम्पूर्ण गरोस् भन्ने मेरो यस तपाईँको नाम के हो मेरो यामबाट डाङ्गे दैले गुराँस गाउँपालिका 8 फुलमोडादेखि हजुर कहिले आउनु भयो हामी आएको आज 6-7 दिन भयो 6-7 दिन भयो बिचमा कहाँ हुनुहुन्थ्यो बिचमा हामी यो चाँदनीको दोतारा भन्ने ठाउँ नेपालपालिका आइपुग्नु भएको यहाँ नेपाल कति कहिले टेक्नु भयो हामी 8 दिनको यात्रापछि महाकालीमा आयो 8 दिन पैदलै हो हजुर अनि त्यहाँ उता महाकाली नगरपालिका दोस्रो 7 दिन कति दिन बस्नुभयो हामी 2 दिन बस्नुहुन्छ 2 दिन बस्नुभयो यहाँ कहिले आउनुभयो यहाँ स्कुलमा आयो यहाँ आएको आज बिहान 3 बजे बिहान 3 बजे आइपुग्नु भयो हजुर तपाईँको घर चाहिँ कहाँ हो भाइ मेरो घर दैलेख जिल्ला गुराँस गाउँपालिका अनि त्यहाँबाट जस्तो तपाईँले अब महाकाली नगरपालिका दोधारी चाँदनीबाट यहाँ ल्याउँदा तपाईँले घर पठाउँछु भनेर ल्यायो कि क्वारेन्टाइनमा राख्छु भनेर ल्यायो कसरी ल्यायो हामीलाई सबभर क्वारेन्टाइनमा राख्नु आफ्नो स्थानमा राख्नु ठिक उचित लाग्यो सर हामीलाई यहाँ बस्नुभन्दा हाम्रो आफ्नै ठाउँ पनि क्वारेन्टाइन बनिसकेका छन् त्यसमा लगेर राख्दाखेरि उचित लाग्यो अब तपाईँ जसरी बिहान 3 बजे चाहिँ यो स्कुलमा आउनु भएको छ दिनमा तपाईँलाई खाना खुवाउने व्यवस्था त्यसो मिलाइएको छ छैन के छ खानासाना खानुभयो कि नै खाना खाइयो सर तर खाना खाएर पनि अब हामीलाई त समस्या यस्तो भइरहेको छ यो कोरोना भाइरस सरुवा रोग हात मिलाउँदाखेरि यताउता गर्दाखेरि चाहिँ सरुवा रोग भन्ने लाग्छ तर यहाँ सबैमा घोलमेल भएको हिसाबले हाम्रो आफ्नो ठाउँमा लग्दाखेरि सुलभ पर्ला जस्तो भयो तपाईँहरू अहिले सबै सँगै बसिरहनु भएको छ हजुर साथै अब खाना कतिजना आउनु भएको छ तपाईँहरूसँग हामी
24 जना टिम छ सर 24 जना अहिले टोटल यहाँ स्कुलमा कति जना हुनुहुन्छ हामी टोटल अहिले कति अफिसर 63 अनि सब कति कोठामा बस्नु भएको छ हामी दुईटा कोठामा बसेछौ दुईटा कोठामा 63-61 जना बस्नु भएको छ हजुर अभी तो तपाईं नेपाल सरकारसँग के भन्न चाहनुहुन्छ नेपाल सरकारसँग हामी के भन्न चाहन्छौ भनेपछि हामीलाई जसरी पनि आफ्नो स्थानमा दुःख सुख जस्तो भए पनि हामी परदेशबाट काटेर आइसकेपछि आफ्नो जन्मभूमिमा आइसकेपछि हामीलाई रोग छ भनेपछि रोगको चाहिँ नि उपचार गराइनु पर्यो कोरोना टाइम छ ए कोरोना छ भनेपछि उपचार गराइनु पर्यो होइन भनेपछि हामीलाई अनि तुरन्त आफ्नो ठाउँमा रिहा गर्नु पर्यो भन्ने माग छ सर टोटली तपाईँ अब त्यहाँ जस्तै काम छोडेर आइसकेपछि आज कति दिन भयो भन्नुभयो हामी 8 दिन बस्यौँ आज 8 दिन भयो तपाईँले त्यहाँ जसरी काम छोड्दा तपाईँ जस कहाँ काम गर्नुहुन्थ्यो उहाँले तपाईँको तलब सलब दिएको अवस्था तपाईँलाई बिदावारी कसरी गरे होला तलबको अवस्था यस्तो भयो सर अब इन्डिया सरकारले रोकथाम यो आवत जावत रोकथाम गरिसकेपछि हामीलाई निकै साह्रै गाह्रो पर्यो त्यसपछि हामी कोठाबाट बाहिर ननिस्कन पाउने अनि खाना लिएर त्यहाँको सरकारले खानाको व्यवस्था गरेको थियो खाना लिएर कमरामा लिएर राखिदिन्थ्यो अनि हामी त्यही खाना खाएर बस्यौँ कति दिनसम्म हामी मजदुरी मान्छे कति दिनसम्म खाना त्यसरी खाने भनेर हामी आफ्नो गन्तव्य स्थानतिर लाग्यौँ त्यहाँ के काम गर्नुहुन्थ्यो भाइ हामी त मजदुरी यस्तै भारी बोक्ने काम अब ढुङ्गा इँटा बालुवा बाहिर घडेली खन्ने काम गर्थ्यौँ सर अहिले सबैजनाको जस्तो यहाँ नेपाल आइसकेपछि तपाईँहरूको स्वास्थ्य अवस्था जसरी सामान्य चेक जाँच भएको छ या छैन के छ सामान्य चेक जाँच भएको छ तर हामीलाई पर्या यसो मौसमको कारण हो कि के हो सर रुखा खोकी अथवा ज्वरो त छैन रुखा खोकी लाग्ने तपाईँहरू जसरी अब बाटोमा जसरी यो 8 दिन यात्रा गरिसकेपछि तपाईँले बाटोमा के कति समस्याहरू भयो होइन अब जसरी यहाँको सरकारले तपाईँका निमित्त के गरिदिनु पर्यो जसरी अब यहाँ आएर तपाईँलाई स्कुलमा चाहिँ बसिरहनु भएको छ अहिलेसम्मको जसको बाटोमा कति दुःख पाइयो र अब तपाईँ नेपाल सरकारसँग के नेपाल सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ हामी सर अब इन्डियामा काम गर्नलाई पेन्सन अब त्यो ढेरी गरेर तपाईँले अब ठेक्का सिका गरेर गर्नुलाई काम हामी गरेको इन्डियामा पनि हामी बस्न पनि तपाईँको बाहिर ननिस्किने कोठादेखि बाहिर नोठा बसिरहनु पर्ने हामीले कोठाको किरा पनि दिनुपर्ने अब इच्छा खाना खाएर तपाईँहरू आफ्नै नेपाल बसौँ बसौँ भन्ने विचार आइयो सर आइसकेपछि हामीलाई इन्डियाको पनि तपाईँहरू हामीलाई राम्रोसँग आउन पनि दिएन हामी जङ्गल जङ्गलबाट तपाईँ हिँडेर कसैको 5 दिन भएको छ कसैको 6 दिन भएको छ कसैको 10-12 दिन पैदल यात्रा गरेर आएको छ हामीले राम्रोसँग खाना भएको छैन राम्रोसँग बस्नु भएको छैन हामी हिँड्दै हिँड्दै कसैको तपाईँको खोकी लागेको छ कसैको के तपाईँको कपाल दुखेको छ रुवा खोकी पनि लागेको छ मौसम पनि यस्तै छ अहिले हेर्नुहोस् हामी जोधाको चाँदरी भन्ने ठाउँमा हेर्नुहोस् हामी राम्रोसँग बस्नलाई हामी असुविधा भयो त्यही हेर्नुहोस् हामी बस्नु पनि राम्रोसँग पाएको छ सानो त्यो त्यो ठाउँ बस्दाखेरि हामीलाई अब जो राति तपाईँको 3 बजीतिर हामीलाई यहाँ ल्याएको छ यहाँ ल्याइसकेपछि हामीले राम्रोसँग नास्ता खानु भएको छैन हामीले बस्नु भएको छैन अनि हामीले सरकारले पनि हामीलाई कि कोरोना भाइरस हो या यदि हामीलाई हो भने राम्रोसँग कोरोना आउँदै गन्तव्य स्थल हामीलाई आफ्नो बाइक गर्ने ठाउँमा हाम्रो सङ्केत गर्दाखेरि ठिक छ यदि हामी कोरोना भाइरस होइन भनेपछि तपाईँको हाम्रो ठिक छ यो कोरोना भाइरस हिँड्नै राख्नुपर्छ भन्ने त्यो हिसाबले राख्नुपर्छ हामीलाई सानोतिनो उपचार भइसकेको छ कसैलाई ज्वरो सोरो आएको तपाईँ सिटामोलको सर खाना खानाको लागि पनि सर हामी राम्रोसँग पाएका छैनौँ भोक भोकै तपाईँ 10-12 दिन हिँडेर आएका छौँ तपाईँको घर चाहिँ कहाँ भन्नुभयो भाइ मेरो घर दैलेख गुराँस गाउँपालिका वार्ड नम्बर 8 हो सर सबै तपाईँ दैलेखको कतिजना हुनुहुन्छ हामी दैलेखको सबै टोली हामीको लगभग 20-21 जना छ 3-4 जना सुखेतको छ अरू टोली तपाईँको हिँड्ने तपाईँ यसको महेन्द्रको पनि छ उता सबै एकै ठाउँ काम गर्नुहुन्थ्यो हामीले काम गर्ने ठाउँ मान्छे त हामी सबै 60 जना छ 600 कोही अब गोवाबाट आएको छ कोही मुम्बईबाट आएको छ कोही दिल्लीबाट आएको छ कोही अलमडाबाट हामी काम गर्ने हाम्रो ठेक्का मस्तर उहाँ गुजरातमा जाने साथीहरूले त अब त्यो वाचपेन गरेर कम्पनीमा काम गरेर आउनु होला हामीले त उहाँ अलमडा भन्ने ठाउँमा अब जसरी अहिले नेपालमा लकडाउन भएको आज यो कञ्चनपुर जिल्ला 10 दिन भइसकेको अवस्था छ होइन इन्डियामा पनि लकडाउन भएको 9 दिन भइसक्यो त्यो लकडाउन अवधिमा बाहिर निस्किनु पाउँदैन हेडडुल गर्नु पाउँदैन त्यहाँको जसरी प्रहरी प्रशासनले तपाईँले जसरी यसरी ननिस्किनु नजानुहोस् भनेर रोकिएन बाटोभरि
कसरी कसरी पुग्नु भयो त तपाई यहाँ? त्यो पैदल यात्रा गरिन्छ, बाटोमा हाल्यो पठाउनु भन्नु नि। हामी बाटोमा पैदल यात्रा गर्नुहुन्छ गयौँ। अब इन्डियाको पुलिसले पनि तपाईँ हामीलाई हेर्नुहोस् अब आउन पनि दिएन। एक ठाउँको तपाईँको तलतिर वनौषधि तलतिरबाट तपाईँलाई यहाँ रोडबाट जान्दिनँ, यो एउटा सर्टकट रस्ता जानु भन्दाखेरि तपाईँको यहाँ तलतिर चान्दनीको त्यो ठाउँमा हामी आयौँ सर। त्यहाँ दुई दिन बस्यौँ। जस्तो तपाईँ दोधरा आइसकेपछिको अवस्थामा त्यहाँका जस्तो त्यहाँ खानपिनको व्यवस्था तपाईँसँग थियो या त्यहाँका व्यक्तिहरू या कसैले गरिदियो? कसरी तपाईँहरू त्यहाँ बस्नुभयो दुई दिन? त्यहाँ एउटा गाउँको अध्यक्षले हामीलाई खानपिनको लागि त्यहाँ बसाले गरे, त्यहाँ गए अधिकारबाट पनि गयो, सोसाइटीबाट यो के भन्छ पत्रकार पनि जानुभएको थियो त्यहाँ। त्यसपछि अब इन्डिया पुलिस पनि त्यहाँ आएको थियो, अनि नेपाल पुलिस पनि त्यहाँ गएको थियो, सशस्त्र पनि गएको थियो। त्यहाँ हामीलाई खानाको लागि पठाउनुलाई त्यहाँ त्यो ठिक भयो सर। हामी अब सबभन्दा कोरोना भाइरसले हामीलाई क्वारेन्टाइनमा राख्नुको लागि हामीलाई आउनु पाएको भने ठाउँ सुर्खेतमा राख्दै ठिक छ सर। न त हामी त त्यसै बस्ने, यहाँ हामीलाई त तपाईँ हेर्नुहोस् बस्नुलाई पनि अलिक असुविधा छ। तपाईँ यो आफ्नो गाउँको मान्छे बिस एक्काइसजनाको मान्छेलाई एक ठाउँमा राख्दाखेरि ठिक हुन्थ्यो सर। यहाँ ठाउँ ठाउँको मान्छे कोही गोवाबाट आएछ, कोही बम्बईबाट आएछ, कोही गुजरातबाट आएछ सर। तिनीहरूलाई अलगसँग राख्दा एउटैमा घुलमेल गराएछ, तपाईँ रोग पनि त्यो फैलिने हुन्छ त सर। अहिले चाहिँ तपाईँहरू भित्र कोठामा केमा सुत्दै हुनुहुन्छ? यहाँ कोठामा त हामी अहिले हिजोसम्म त हामी सर यस्तै भुइँमा सुत्यौँ। नानी यहाँ यहाँ आज बिहान तिन बजी पुगिसकेपछिको अवस्थामा जस्तो तपाईँले दुई कोठामा बस्नु तपाईँ सबै बस्नु भएको छ होइन, त्यहाँ तपाईँहरूले सुत्ने व्यवस्था त्यसो केही मिलाएको छ छैन के छ? सुत्ने व्यवस्था त भएको छैन सर। अहिले हामी आएर पर बस गएको थियौँ, पर त्यहाँनिर स्कुलनिर त्यो उतारे उतारे कोठामा सामानसँग राख्यौँ, सुत्ने व्यवस्था केही पनि भएन। त्यसपछि फेरि यहाँ आयौँ सर। यहाँ आएर अहिले कोठा कोठामा त्यो सामानहरू छन्, छोला छोला अब त्यो उछाउनलाई दुइटा कसैले त बाटैमा खाइसक्यो सर। अब ल्याउन दुकान इन्डियाको पुलिसले तपाईँको यता आउँदाखेरि यताको पुलिसले उताको पुलिस यस्तो गरेर तपाईँ हेर्नुहोस्। हामी दोधारमा भयौँ, मान्छे तपाईँको बच्नको लागि पनि पानीमा हाम फालेर पनि तपाईँको घरतिर पनि वापिसिनु भयो। हामीलाई बहुत गाह्रो भयो सर त्यतिखेर। हामीले अब हामीले जङ्गलबाट जानुपर्छ, हामी बज्नुपर्छ। अब नेपालमा गइसक्यो हामीले केही सुख पनि पाउँछौँ। हामी मर्ने भयो भने अब नेपाल भूमिमा मर्नुपर्छ। हामीलाई अब आफ्नो नेपालको पुलिसले पनि हामीलाई राम्रो उपाय सिकाउला, हामीलाई केही केही उपाय होला भन्ने विचारले जस्तो तपाईँले एउटा आफ्नो मातृभूमिमा आउनुभयो, यहाँको सरकारले हाम्रो बारेमा सोच्दैला भनेर सोचेर आउनुभयो होइन। अब यो सरकारले तपाईँहरूको जुन भावनालाई बुझे जस्तो लाग्छ लाग्दैन के भन्नुहुन्छ? भावनालाई बुझे जस्तो पनि सर हामीले त अब खानासँगको लागि त हामीलाई त दिनुभएको छ, ल्याउनु भएको छ, अलिक ठिक टाइममा भएको छ नि यस्तै के पो गर्ने, केही थाहै पनि छैन। फोनमा तपाईँको केन्द्र सम्बन्धलाई कन्सन गर्दाखेरि पनि तपाईँको केही चाल आउँदै छैन सर। हाम्रो घरमादेवदेखि इन्टर भएर भित्र घरमादेवमा हामी एपिएफ सशस्त्र परिवारको नियन्त्रणदेखि आज बिहान राति दुई बजेदेखि उठेको मान्छे बिहान छ सात बजीतिर यहाँ छ सात बजी पुग्यो यहाँ तपाईँलाई बिहान कति तिन बजी पुगायो यहाँ? बिहान त्यहाँदेखि तिन बजे रातिको दुई बजे तिन बजेदेखि उठेर बिहान चार पाँच बजेको टाइमभित्र यहाँ हामीलाई पुगाइसक्यो। अनि यहाँ पुगाइसकेपछि जसरी तपाईँको स्वास्थ्य अवस्था चाहिँ अनि या तपाईँलाई जसरी क्वारेन्टाइनमा राखिन्छ त्यही केही जानकारी दियो दिएन के छ के भन्नुहुन्छ? अब हामीलाई त अहिलेसम्म भनेको अनुसार यही नै क्वारेन्टाइन बनाएका छन् हाम्रो लागि, तर नेपाल सरकारले अब क्वारेन्टाइनमा राख्ने तपाईँ क्वारेन्टाइनमा जसरी बस्नु भएको छ भन्नु यो जति यति मासहरू आउनु भएको छ कति कोठा जतिमा बस्नु भएको छ? परि पनि हामीहरूलाई छवटा कोठा मिलेका छन्। छवटा कोठामा एकसट्ठीजनालाई राखेको छ। बिहानसम्म दुई तिनवटा कोठा थिए, अहिले छवटा कोठा बनाएको छ। एक कोठामा दसजना हुनुहुन्छ है? एक कोठामा दसजना भन्नाले दस एघारजना यस्तै छ, छ कोठा छ अहिले। तपाईँले त्यहाँ जसरी बस्नलाई लुगा कपडा के त्यो बिस्तारहरू दिएको छ या छैन? बिस्तारा सिस्तारा त यस्तै छ जिन्दगी, आफू जस्तो आएको थियौँ त्यस्तै छौँ हामी। हो हजुर। अनि तपाईँ जसरी बाटोमा कति दिन यात्रा गरेर यहाँ आइपुग्नु भएको? हेर्नुहोस् आज त यात्रा गन्ध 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 हामीलाई पनि चक्कर आउनु थालिसक्यो। करिब पनि हामीलाई छ दिन भइसक्यो। हिजोसम्म त हामी खुला आकाशमा यसो चौरमा सुतिरहेको थियौँ भनेपछि आज अब यो ठाउँमा ल्याएको छ। अब कसरी सुत्ने हो, के गर्ने हो, कस्तो बिस्ताराको व्यवस्था छ भन्ने पनि हामीलाई थाहा छैन। अनि दिउँसो त जसो तसो गरेर खाइयो, साँझ खाना पनि पाइने कि पाइने त्यो पनि हामीलाई थाहा छैन। र बिस्ताराको व्यवस्था त कुनै पनि छैन यहाँ। म त यही चाहन्छु कि
जति जल्दी होस् हाम्रो यो जिल्ला हाम्रो जिल्लाका सिडिओ साहबलाई यही भन्न चाहन्छु कि जसरी तसरी होस् हामीहरूलाई आफ्नो ठाउँभित्र आफ्नो वडाभित्र गए वडामा गएर आफ्नै वडाको क्वारेन्टाइनमा बस्नलाई दिन अनुरोध माग्दछु म। तपाईँ घर चाहिँ कहाँ भए? मेरो घर बेलडाँडी गाउँपालिका 2। के हो तपाईँको नाम? के हो? मेरो नाम भरत बहादुर थापा मगर हो। हामीलाई 6 दिन भइसक्यो। 3 दिन त इन्डियादेखि नै आएको हिटेर आउन लाग्यो भने चाहिँ 3 दिन हाम्रो यो 2 दिन बर्मादेवको फिल्डमा बसा बेल्ट बर्मादेव उस्तो 107 नम्बर पिल्लरमा बोर्डर इन्डिया भारत सीमाभित्र हामीलाई 2 दिनसम्म यस्तै खुला आकाशमा राखेर 3रा दिन आज यहाँ पुऱ्याएको छ। खानेपानीदेखि तपाईँको शौचालयहरूको व्यवस्था के कसो मिलाएको? शौचालय त्यतिकै छ सर, एउटा मात्र शौचालय छ, 60 जना युज गर्ने एउटै शौचालय छ। धारमा पनि कहिले पानी आउँछ कहिले आउँदैन, नुहाउने छैन सर, त्यो पुरा ताला लक्ड छ, सबै लक छन्। बिहान त 2टा खुल्या थियो, त्यहाँभित्र पट्टि पनि सुत्ने ठाउँ, अहिले हो त्यो 6 कोठा खुल्या पनि, अनि नुहाउन पनि एउटा बाल्टी छ, एउटा जग छ, 60 जना युज गर्ने, पिउने पानी पनि कहिले आउँछ कहिले आउँदैन। नुहाउनलाई 3 दिन भइसक्यो, आजसम्म सम्बन्धित निकायले कुनै हेरचाह नै गरिरहेको छैन। हिजो राति खुल्ला आकाश मुनि त्यहाँ दोधारामा सुत्या थियौँ हामीहरू, आज यहाँ ल्याएर छोट्या छ, यहाँ नदीतिर सुत्ने बिस्तारा छ न कि बेड छ, त्यो बेन्चमा सुत्ने कि खै के हो? अब त्यो हामीले सुन्नमा आएछ कि उता क्वारेन्टाइनको व्यवस्था गरिएको छ, उहाँ के मन्त्रीको छोराहरू या को गएर त्यहाँ हेर्ने हो, को बस्ने हो त्यहाँ, कसको लागि बनाइयो हो त्यो पो? अब भारतमा प्रवासी सबै कस्तो अप्ठ्यारो परेका छन्, कसैले त्यहाँ त्यहाँ कसैले हेरेको छैन, कुन अप्ठ्यारोमा आएका छन्? विदेशबाट आएका त चाइनाबाट हो नि, चाइनाबाट त प्लेनबाट लिएर आएका छन्, यहाँ त आफै आउनला छन्, त्यहाँलाई पनि आउनु दिनला छैन त्यहाँबाट। हामी त आफै टिकट काटेर हिँडेर पनि आयौँ, दुःख कष्ट गरेर। त्यही त, तपाईँको नाम के हो भाइ? कहाँ हो घर? गौरव भट्ट सुन प्रसाद झलारी। दर्शकवृन्द, यो दृश्य थियो कञ्चनपुरमा भारतबाट मजदुरी गरेर घर फर्कदै गरेका श्रमिकहरू। गरिबीले परदेश लखट्यो, गरिबीले विदेशमा पसिना बगाउने बाध्यता सृजना गर्यो र विश्वमा फैलिएको कोरोना भाइरसले फेरि पसिना बगाउँदै बगाउँदा फेरि घरतिर लखट्यो। सीमामा आउँदा थुनिनुपर्ने यो विवस्थता छ ती मजदुरहरूको, जसलाई सबैभन्दा प्रभावित गरेको छ यो महामारीले। यसर्थ यस्ता कमजोर वर्गको बारेमा राज्यले गम्भीरता देखाउनुपर्छ, सम्बोधन गर्नुपर्छ र नै राहतका लागि राज्यले कार्यक्रम अगाडि सारेको पनि छ। तर यो राहत ती विपन्न ती ज्यालादारीमा आफ्नो जीवन चलाउने परिवार पाल्नेहरूका हातमा पुग्छ कि पुग्दैन, यिनै प्रश्न नै निकै पेचिला छन्। आज यिनै प्रश्नसँग केन्द्रित रहेर हामीले कञ्चनपुर सहकर्मी पुष्कर भट्टसँग जोड्ने प्रयास गरेका छौँ। पुष्करजी, तपाईँले अहिले भर्खरै देखा दृश्य अनुसार कञ्चनपुरको अवस्था र त्यसपछि तपाईँले त्यहाँ रिपोर्टिङ गरिराख्दाखेरि, यति बेला राहतको सन्दर्भमा हामी जानकारी लिन गइराख्दाखेरि विपन्न खास गरी ज्याला मजदुरीमा जीवन चलाउनेहरूको बारेमा स्थानीय सरकार प्रदेश सरकारहरूले के कस्तो भूमिका निर्वाह गरिरहेका छन्, कस्तो सक्रियता छ र राहत पाउनेहरू शक्तिशाली छन् या निर्बल कमजोरहरूले पनि पाइरहेका छन् वा प्रक्रियाहरू पुरा भइरहेका छन्, के भइरहेको छ राहतको बारेमा यति बेला कञ्चनपुरमा? कञ्चनपुरका हकमा भन्नुपर्दा डिआरजी, जसरी अब यहाँका स्थानीय तहहरूले विगत 3-4 दिनदेखि दैनिक जुन ज्याला मजदुरी गरेर खाने वर्गका व्यक्तिहरू थिए, जुन एकदमै न्यून आय स्रोत भएका व्यक्तिहरूका लागि भनेर एउटा लगत त लिइयो, उनीहरूको तथ्याङ्क लिएको थियो। अहिलेसम्म पनि यहाँका जुन यी एकदमै निम्न वर्गका व्यक्तिहरू छन् तिनले राहत चाहिँ नपाएको अवस्था छ भने, जसरी बेतकोट नगरपालिकाकै सन्दर्भमा कुरा गर्ने हो भने बेतकोट नगरपालिकामा त्यस्ता व्यक्तिहरूको तथ्याङ्क लिइसकेको अवस्था छ भने, हिजो बेलुका मात्र नै मेयर साहबसँग मेरो कुरा भएको थियो, लगभग भोलिबाट चाहिँ अब त्यस्ता एकदमै जुन दैनिक ज्याला मजदुर गरी खाने व्यक्तिहरूलाई हामी राहत वितरण गर्छौँ भनेर बेतकोट नगरपालिकाले भनेको अवस्था छ भने, यता हजुर भीमदत्त नगरपालिकाका सवालमा कुरा गर्नुपर्दा, भीमदत्त नगरपालिकामा जुन विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समितिका अध्यक्ष जुन प्रेम कुमार जोशी हुनुहुन्थ्यो, उहाँसँग मैले हिजो मात्र नै कुरा गर्दा यो राहतले अब यहाँ के राहत दिनुपर्ने आवश्यकता हामी देख्दैनौँ भनेर उहाँले भनिरहेको अवस्था छ भने, अन्य स्थानीय तहहरूमा राहत दिन्छौँ भनेर लगत चाहिँ लिएको छ, यद्यपि अहिलेसम्म कसै पनि व्यक्तिले राहत चाहिँ पाएको अवस्था चाहिँ छैन डिआरजी।
जस्तै यहाँले भने जस्तै अहिलेसम्म हामी राहत दिन्छौँ दिन्नौँ भन्ने एउटा पाटो भनेपछि कति मानिसहरूले राहत लिन योग्य छन् कतिले लिन अयोग्य छन् भन्ने बारेमा स्थानीय सरकारहरू कति सचेत छन् अथवा यसका बारेमा कति आफूलाई अध्यावधि गरेका छन् र ती खास वर्गले पाउने अवस्था हुन्छ या हुँदैन के छ अहिलेको पछिल्लो अवस्था पछिल्लो यहाँको जसरी भिन्नत्व नगरपालिकाकै सवालमा कुरा गर्ने भने यहाँ पनि जसरी दैनिक ज्याला मजदुरी खाने जसरी यो महानगर बजार आसपास क्षेत्रमा बस्ने जुन एकदमै यो दिन उनीहरू चाहिँ काम नगरिकन बेलुका छान्न पाउने अवस्था थियो ती व्यक्तिहरू पनि यहाँ रहेका छन्। उनीहरूले अहिलेसम्म अस्तिका दिनबाट लगभग 4-5 दिन भइसक्यो हामीले यहाँ हाम्रा वार्ड अध्यक्षलाई भनेका छौँ तर आउँछ आउँछ भनेर भन्नुहुन्छ अहिलेसम्म पनि राहत पाएका छैनौँ। यद्यपि यहाँ उनीहरूले अहिले आफ्नो छरछिमेकबाट जुन अन्य वर्गहरूले चाहिँ सहयोग गरिरहेको अवस्था छ भने यो स्थानीय सरकारबाट कुनै कुनै पनि राहत नपाएको अवस्था छ। उनले पाउनु नै पर्ने हुन्छ किनकि उनीहरूले दिनभरि ज्याला मजदुरी गरेर बेलुकाको छाड तार्ने गर्दथे। अरू न स्थानीय हातमा भन्नुपर्दा जस्तो ठुलो फाटा नगरपालिकाले हिजो अस्ति मात्र नै एकमा त्यहाँका विपन्न परिवारलाई राहत बालेको अवस्था छ भने त्यसै गरिकन बेतकोट नगरपालिकाले भोलि पर्सि बाँच्छौँ भनेर आश्वासन चाहिँ दिएको छ। त्यसै गरिकन यहाँका अन्य 7 वटा स्थानीय तहहरूले पनि हामी त्यस्ता विपन्न परिवारलाई राहत बाँड्छौँ व्यवस्था मिलाइरहेका छौँ भनेको छ तर बाणी नसक्छ। खास गरी स्थानीय प्रशासनको बढी संयोजनकारी भूमिका हुनुपर्छ। स्थानीय प्रशासनले यो विषयमा कति तदारुकता देखाएको छ कति जाँगर देखाएको छ र कति चाहिँ जिम्मेवारी बोध गरेको छ स्थानीय प्रशासनलाई भन्नुपर्दा यो जसरी स्थानीय सरकारहरूले नै गर्नुपर्छ भनेर यहाँका जिल्ला प्रशासन कार्यालयका प्रमुखजीहरू पन्छिरहनु भएको छ भने यहाँ स्थानीय सरकारले पनि गर्छौँ गर्छौँ भनिरहनु भएको छ तर यद्यपि अहिलेसम्म पनि त्यो कुनै पनि तयारी नभएको अवस्था चाहिँ देखिन्छ। अब बाँड्छौँ भन्दै आज 3-4 दिन भइसकेको अवस्था छ हामी भोलि बाँड्छौँ पर्सि बाँड्छौँ राहत दिन्छौँ भनेर भनिरहनु भएको छ तर अहिलेसम्म पनि उहाँहरूले चाहिँ त्यो कुनै यसमा अहिले अहिलेसम्म जसरी अब त्यो खालि त्यो भनाइ मात्र सीमित भएको अवस्था छ। अहिलेसम्म मैदानमा त्यसरी राहत बाँड्नलाई चाहिँ यहाँ कुनै पनि सरकार त्यसरी अगाडि नआ पुष्करजी जस्तै यो सरकारले चाहिँ सङ्घीय सरकारले पनि यसको चाहिँ बजेटको व्यवस्था गर्ने र स्थानीय सरकारले पनि व्यवस्था गरेर यसलाई चाहिँ राहत दिने भनेर सरकारले घोषणा गरिसकेको छ। यति हुँदा हुँदा पनि स्थानीय सरकारले यहाँले भने जस्तै कञ्चनपुरमा त्यो राहत पाएको अवस्था छैन भने अब ती ज्यालादारी गरेर खानेहरूको दैनिक कसरी चलिरहेको छ र ती ज्यालादारी गर्नेहरूसँग यहाँले संवाद पक्कै गर्नुभएको छ होला के भन्छन् ती नागरिकहरू? अब यो जसरी कञ्चनपुरका हकमा भन्नुपर्दा जसरी यहाँका लगभग 9 वटै स्थानीय तथा कम्तीमा पनि 40-45% जनसङ्ख्या यहाँको रोजगारीका लागि भारत गएको अवस्था थियो। अहिले रोजगारीबाट जुन भारतबाट नेपाल फर्किसकेका पछिका अवस्थामा पनि ती व्यक्तिहरू अब यो बिचैमा कोरोनाको त्रासले गर्दा नेपाल आएका छन् कोही सीमामै अलपत्र परेका छन् कोही भारतमै अलपत्र परेको अवस्था छ। तिनीहरूको घरमा अहिले बेलुकाको चुलो नै नजल्ने अवस्था भएको छ। यो अवस्था मैले विगत 2-3 दिनदेखि यहाँका ती विपन्न परिवारहरूका जसको घरमा भनौँ न यहाँ 2 छोरा या एउटा श्रीमती छन् घरमा लोग्ने मान्छे कमाइदिने मान्छे छैन लोग्ने मान्छे रोजगारीका लागि भारत गएको छ या अन्य ठाउँमा गएको छ भारतबाट अहिले उनीहरूले अब जसरी उनका घरमा पुग्दा घरबाट घर आउने मान्छे चाहिँ बाटोमा अलपत्र परेको छ घरमा अहिले सामान्य नुन किन्न पनि पैसा छैन भने धेरै जसरी भनिरहेको अवस्था छ। जसरी अब यो भीमदत्त नगरपालिकाका 4-5 वार्डहरू यस्तो छन् जहाँका लगभग 70% मान्छेहरू रोजगारीका लागि भारततिर नै गएका छन् उनीहरू अहिले भारतबाट न नेपाल आउनु पाएको अवस्था छ भने अब यहाँ आइसके पनि जसरी अब बोर्डरमै त्यहाँ अलपत्र छन् कोही आएका छैन कोही बाटोमै लुटिएर पुगेका छन् भने कोही त्यहाँ इन्डियाबाट ल्याइरहेको झोला पनि तिनीहरूको बाटोमै रहेको अवस्था छ भने यसमा यहाँका अहिले अधिकतम भनौँ न ज्यादाभन्दा ज्यादा यो पैसाको अभावले चाहिँ अहिले यो खाद्यान्न सामग्री पनि नकिन्न पाएको अवस्था यहाँको स्थानीय सरकार भीमदत्त नगरपालिकाले भनौँ न यिनीहरूलाई राहत दियो भने भोलि बानी नै बस्छ भन्ने चाहिँ उहाँले अभिव्यक्ति यहाँका प्रेम जयसीजीले जुन यो विपद व्यवस्थापन समितिका अध्यक्षले त्यस्ता अभिव्यक्ति दिइसकेपछि अहिले यहाँका जुन यो विपन्न परिवारका व्यक्तिहरू छन् यी एकदमै मार्कामा परेको अवस्था चाहिँ छ। डिआरजी ल ल पुष्करजी यस जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी पुष्कर भट्ट कञ्चनपुरबाट।
सरकारले राहतको घोषणा गरे पनि स्थानीय सरकार र स्थानीय प्रशासनको जिम्मेवारी पूर्ण हुन नसक्दा अझै ती जलादारीमा जीवन निर्वाह गर्नेहरूले राहत पाउन सकेका छैनन्। राहत कसका हातमा जान्छ यो यति बेलाको इच्छा प्रश्न हो। जिम्मेवार निकायहरूले जिम्मेवारी त देखाउन सक्नुपर्छ यो विपत्तिमा, तर कञ्चनपुरको हकमा यो अझै कार्यान्वयन हुन नसकेको हाम्रो सहकर्मीले जानकारी गराउनु भएको छ। अब हामी यही प्रसङ्ग लिएर फेरि सुर्खेत जोड्न चाहन्छौँ। सुर्खेतमा हुनुहुन्छ हाम्रा सहकर्मी विवश कुमार सिजवाल। विवशजी, विवशजी, हामी आज खास गरी आजको लकडाउन विशेषमा खास गरी सरकारले जलादारीमा जीवन निर्वाह गरिरहेका नागरिकका लागि राहतको प्याकेज घोषणा गरेको छ, र यो प्याकेज ती सम्बद्ध जो जलादारीमा आफ्नो जीवन चलाइरहेका छन् तिनीहरूको हातमा पर्छ या पर्दैन, राज्यले भन्दै आएको जति पिए शब्द छ यो उनका जीवनमा आउन सक्छ कि सक्दैन, यी सन्दर्भमा रहेर हामी देशभरि तपाईँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। अब सुर्खेततिर जोड्न चाहन्छु। सुर्खेतमा खास गरी विवश कुमारजी। हजुर हजुर डिआरजी, यति बेला सुर्खेतमा सरकारले राहतको घोषणा गरेको छ, खास गरी ज्याला मजदुरीमा जीवन चलाउनेहरूका लागि गरेको यो प्याकेजले ती ज्याला मजदुरीमा जीवन चलाउनेहरूको घरको चुलोसम्म पुग्न सकेको छ या त्यसका लागि प्रक्रियाहरू के भइरहेका छन्, खास गरी कर्णाली प्रदेशभित्रको अवस्था कस्तो छ, के गरिरहेको छन् त्यहाँको स्थानीय सरकार प्रदेश सरकारले? बिहारजी, अहिले सुर्खेतमा सङ्घीय सरकारले घोषणा गरे अनुसार नै यहाँ स्थानीय स्तरमा त्यो नीतिलाई लागू गर्ने भनेर प्रदेश सरकारले गरेको छ, त्यो निर्णयलाई स्थानीय तहमा लागू गर्ने भनेको छ भने केही, यद्यपि यस्तो समस्या दैनिक जेलादारी गर्ने मान्छेहरूको बिचमा अथवा दैनिक काम गरेर खानेहरूलाई कहिलेकाहीँ समस्या पर्यो भने कर्णाली प्रदेशका मुख्यमन्त्रीले स्थानीय तह अथवा वडा कार्यालयदेखि लिएर तपाईँ जुनसुकै ठाउँमा पनि सम्पर्क गरेर सरकारले तपाईँहरूको चाहिँ राहत अथवा तपाईँहरूले गर्ने कामको चाहिँ ग्यारेन्टी गर्नेछ भनेर दुई दिन अगाडि मात्रै कर्णाली प्रदेशका मुख्यमन्त्रीले सबैलाई जानकारी दिनुभएको थियो भने यसलाई कर्णाली प्रदेशमा विशेष गरेर ज्याला मजदुरी गरेर खानेहरूका लागि कर्णाली प्रदेश सरकारले छुट्टै राहत प्याकेज घोषणा गरेको छैन, तर सङ्घीय सरकारले घोषणा गरेको नीतिलाई नै स्थानीय तहमा लागू गर्ने भनेर प्रदेश सरकारले भनेको छ। जस्तै विवशजी, खास गरी प्रदेश सरकारले एउटा समन्वयकारी भूमिका निर्वाह गरिराख्दाखेरि कर्णाली प्रदेशभित्र स्थानीय तहले चाहिँ यसको अध्यावधि कति गरेको छन् र खास यस्ता मानिसहरू कति छन् भनेर कुनै तथ्याङ्क यहाँले पाउनु भएको छ, कुनै जानकारी त्यस्तो छ? अब कर्णाली प्रदेश विशेष गरेर यो सहरी इलाकाले घेरिएको भन्दा पनि गाउँै गाउँले भरिएको इलाका भएको हुनाले डिआरजी, यहाँ दैनिक जेलादारी गरेर खाने मान्छेहरूको सङ्ख्या बहुसङ्ख्यक छ। यहाँ विशेष गरेर यहाँको यो क्षेत्रमा कर्णाली प्रदेशमा कर्मचारी बाहिरका, निजामती सेवामा जागिर खाने मान्छे बाहिरका, डक्टर बाहिरका, शिक्षक बाहिरकादेखि लिएर विभिन्न सरकारी तर्फबाट र सङ्घ संस्थाबाट जो जागिरी जीवन बिताइराखेका र व्यावसायिक दृष्टिकोणले पनि आफ्नो जीविकोपार्जन गर्न लागिरहेका मान्छेहरू, विशेष गरेर कर्णाली प्रदेशभन्दा बाहिरबाट आएर यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गरिराखेको अवस्थामा कर्णाली प्रदेशका रहिथाने बासिन्दाहरू, विशेष गरेर गाउँघरमा होस् अथवा तपाईँको सहर बजारमा आफू डेली जेलादारी गरेर खाने अवस्था भएको हुनाले कर्णाली प्रदेशको जेलादारी गरेर खाने मान्छेको यकिन तथ्याङ्क यति छ भनेर प्रदेश सरकारले बाहिर सार्वजनिक नगरिराखेको अवस्थामा, विशेष गरेर जसले यो आफ्नो पारिवारिक रूपमा जति पनि आफ्नो जेलादारी गरेर खानुहुन्छ र उहाँहरूलाई नै समेटिएको हो भन्ने हामीले बुझ्न सक्छौँ। दिया हजुर विवशजी, जस्तै यसका लागि स्थानीय तहहरू, खास गरी कर्णाली प्रदेशमा 79 स्थानीय तहहरू छन्, कुनै स्थानीय तहहरूले चाहिँ यसको अध्यावधि गर्ने र खास गरी ज्याला मजदुरीमा जीवन चलाउनेहरूको बारेमा तथ्याङ्क सङ्कलन गरेको या नगरेको बारेमा यहाँले कहीँ बुझ्नु भएको छ? त्यो तथ्याङ्क अहिलेसम्म त्यो स्थानीय कुनै पनि स्थानीय तहले यहाँको, मैले सुरुमै भने दिए, विशेष गरी यो भौगोलिक विकटतासँग जोडिएको र भौगोलिक विकटतासँग जोडिएका गाउँपालिका र नगरपालिका अधिकांश स्थानीय तहहरू त्योसँग सम्बन्धित भएको हुनाले प्रत्येक घरका मान्छेहरू
ज्याला मजदुरी गरेर खाने भएकोले पनि होला। स्थानीय तहहरूले त्यसरी आफ्नो यकिन डाटा क्यालकुलेसन गरेका छैनन् र मैले त्यो बुझे अनुसार त्यहाँसम्म त्यो डाटा क्यालकुलेसन गरेर बाहिर सार्वजनिक गरेको अवस्था अहिलेसम्म छैन। दियाजी जस्तै विवशी कर्णाली बहुआयामी गरिबीको हिसाबले लगभग 51% मानिसहरू बहुआयामी गरिबीको रेखामुनि छन् र उनीहरूको प्रति व्यक्ति आय पनि निकै कम छ। तथापि यति बेला विपत्तिले ती गरिबहरूको चुलोमा प्रहार गरेको छ। तसर्थ यी विषयमा खास गरी स्थानीय सरकारहरूको उनीहरूको आर्थिक जीवनमा अथवा उनीहरूको दैनिकीको बारेमा स्थानीय सरकार प्रदेश सरकारहरूले चाहिँ नीतिगत रूपमा भनिराख्दाखेरि व्यवहारमा कार्यान्वयन हुने कुरामा र पहुँचको अवस्थामा त्यसपछि दैनिक उपभोग्यको विषयमा उपचारका विषयहरूमा पनि कति उनीहरूको चाहिँ पहुँच छ अथवा यो अवसर लिन सक्ने यहाँले देख्नु भएको छ यो खास गरी अहिलेको पछिल्लो अवस्थामा? स्वास्थ्य सेवामा अहिले पछिल्लो समयमा अलिकति अगाडिको अवस्था भन्दाखेरि पछिल्लो समयमा अहिले कर्णाली प्रदेशमा स्वास्थ्य सेवा क्षेत्रका हिसाबमा अलिकति कर्णाली केही डेभलप भएको हामीले सहजै अनुमान गर्न सक्छौँ दियाजी। विशेष गरेर कर्णाली प्रदेशको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली प्रदेशभित्र रहेको कर्णाली प्रदेश सरकार मातहतमा सञ्चालनमा आएको कर्णाली प्रादेशिक अस्पतालले यहाँका जनताहरूलाई केही राहत पुर्याएको छ भने र पछिल्लो समयमा विशेष गरेर स्वास्थ्य क्षेत्रमा खटिएका कर्मचारीहरूलाई विभिन्न गाउँपालिका नगरपालिका र प्रदेश सरकारले एउटा छुट्टै किसिमको बिमा असारसम्मको लागि बिमा एउटा निश्चित बिमा गरेको हुनाले पनि एउटा स्वास्थ्य सेवा क्षेत्रमा खटिने चिकित्सकहरू पनि एक हिसाबले सक्रिय ढङ्गले अगाडि बढेका छन् र अब म अर्को एउटा नौलो कुरा यहाँ के छ भने स्वास्थ्य सेवा क्षेत्रमा यही कोरोना भाइरस रोकथाम र कोरोना भाइरसको नियन्त्रणको लागि कर्णाली प्रदेश सरकारले भर्खरै मात्रै 3 महिने करारको आवेदन डक्टरहरूको करार आवेदन खुला गरेको छ। 3 महिनाका लागि चिकित्सकहरूको भर्ना लिएर स्वास्थ्य सेवामा उल्लेखनीय सुधार ल्याउने र COVID-19 कोरोना भाइरसका विरुद्धको लडाईँ मजबुत तरिकाले अगाडि बढाउने भनेर प्रदेश सरकारले एउटा सक्रिय ढङ्गले भूमिका खेलेको छ भने र अर्को स्वास्थ्य सेवामा एउटा उल्लेखनीय सुधार अब हामीले के अनुमान गर्न सक्छौँ भने हिजो मात्रै भर्खरै संघीय सरकारले प्रत्येक प्रदेशमा र प्रत्येक प्रदेशमा पठाइएका जो COVID-19 कोरोना भाइरस परीक्षण गर्ने जो ल्याब मेसिन हो त्यो मेसिन हिजो मात्रै कर्णाली प्रदेशको प्रदेश अस्पतालमा आइपुगेको थियो र अहिले भर्खरै मैले कर्णाली प्रदेश अस्पतालका विवशी जस्तै यति बेला खास गरी राहतको कुरा हामी अझ बढी जोडिरहेका छौँ। राहतको माध्यम अथवा राहत सङ्कलन गर्नको लागि एकद्वार नीति अप्नाइएको छ या जथाभावी जसले पनि राहत चाहिँ बाँड्ने यो विगतको नजिर कर्णालीमा पनि दोहोरिएको छ या छैन अथवा स्थानीय प्रशासनले यहाँ सुर्खेतमा हुनुहुन्छ सुर्खेतको स्थानीय प्रशासनकै कुरा गर्दाखेरि एकद्वार प्रणालीबाट राहत बाँड्ने काम भएको छ कि जथाभावी जसले पनि राहत दिने र सस्तो लोकप्रियताका लागि फेरि भद्रगोलको अवस्था हुने खास गरी पीडितले नपाउने र गैरपीडितले पाउने जुन नजिर छ यो कस्तो अवस्था छ के भइरहेछ यसका बारेमा स्थानीय प्रशासनले के पहल कदमी लिइरहेको छ? त्यही त मैले भने भर्खरै यो अहिले पछिल्लो समयमा प्रदेश सरकारले एउटा विपद व्यवस्थापन कोष भनेर प्रदेश सरकारले 50 करोडको एउटा विपद व्यवस्थापन कोष प्रदेश सरकारका तर्फबाट खोलेको छ र त्यो कोष मार्फत पनि एउटा राहत वितरणका प्रक्रियाहरूलाई प्रदेश सरकारले अगाडि बढाउनु भएको छ भने कर्णाली प्रदेशको राजधानीसँग जोडिएको वीरेन्द्रनगर नगरपालिका जुन हो यो नगरपालिकाले जथाभावी राहत वितरण गर्नेलाई निषेध गर्ने र निश्चित मापदण्ड प्रक्रिया र प्रशासनिक अनुभूति लिएर मात्रै राहत वितरण गर्ने भनेर यहाँ चाहिँ निर्णय भएको छ डिआरजी। धन्यवाद विवशी जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कर्णाली सहकर्मी विवश सेजवाल। उहाँले समग्र कर्णालीको अवस्था र त्यसपछि राहतमा प्रदेश सरकार स्थानीय सरकारहरूले के गर्दैछन् खास गरी पीडित खास गरी श्रममा आधारित ज्यालामा जीवन निर्वाह गरिरहेका वर्गको बारेमा के सम्बोधन गरिरहेको छ भन्ने विषयमा हामी जानकारी लिने प्रयास गऱ्यौँ। समग्रतमा बहुआयामी गरिबी प्रतिवेदन 2074 सार्वजनिक गरेको तथ्याङ्क हेर्ने हो भने बहुआयामी गरिबीमा खास गरी कर्णाली प्रदेश 51.2% गरिबीको रेखामुनि छ। यो एकदमै भयावह अवस्था बिचमा कोरोना भाइरस बिचको लडाइँ कर्णालीका लागि अझै चुनौती छ। तसर्थ कुल जनसङ्ख्याको
6% मात्र जनसंख्या रहेको 15 लाख मानिसको बसोबास रहेको कर्णाली यति बेला कोरोनास्ता लगायतका विपत्तिबाट सामना गरिरहेको छ। तसर्थ स्थानीय प्रदेश र सङ्घीय सरकारले हिस्ता क्षेत्रमा प्राथमिकता साथ काम गर्न सक्यो भने मात्रै राज्यको दायित्व पुरा हुन सक्छ। हस् त आजको यो लकडाउन विशेषमा सुदूर र कर्णालीका सन्दर्भसहित लकडाउन विशेषबाट म डिआर न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।